हजुर हेर्नुहोस् त यो सिलाइ मिसिनमा धागो छिराउन खोजेको आखिले ठम्याउन सकिन। हर्क दाई सेती भाउजू नमस्कार है। नमस्कार स्वयंसेविका नानी। हेर्नुहोस् न नानी सेतीको आँखाले राम्ररी देख्दै देखेन। अहिले नै आँखा नदेख्ने हो भने त बुढेसकालमा ज्यान कसरी पाल्नु। आँखा देखेन भनेर पिर गरेर यतिकै बस्नु भएन। बेलैमा आँखा केन्द्र अथवा आँखा अस्पताल गएर आँखा जचाउनु नै बुद्धिमानी हुन्छ सेती भाउजू। डाक्टर साहब मेरो आँखा किन धमिलो भएको रहेछ? ठिक त हुन्छ नि? प्राय आँखाले धमिलो देख्नु मोतीबिन्दु जलबिन्दु मधुमेह अथवा उच्च रक्तचापको कारणले हुने गर्छ। तपाईँलाई चाहिँ दृष्टिदोष भएको रहेछ। दृष्टिदोष नातिनुहोस्, यो आँखामा हुने एउटा समस्या हो। तपाईँ समयमै उपचार गर्नु आउनु भएको छ। अब एउटा चस्मा लगाएपछि तपाईँले नजिकको या टाढाको वस्तु स्पष्ट देख्नुहुन्छ। आँखाले नजिक या टाढाको वस्तु स्पष्ट नदेख्नु, धमिलो देख्नु, टाउको दुख्नु, आँखा खुम्च्याएर हेर्नु, यो सबै दृष्टिदोषका लक्षणहरू हुन्। यो समस्या जो कोहीलाई जुनसुकै उमेरमा पनि हुन सक्छ। यदि यस्तो लक्षण देखिएमा तुरन्त आँखा केन्द्रमा गई जाँच गराउनुहोस्। चिकित्सकको सल्लाह अनुसारको चस्मा प्रयोग गरी दृष्टिदोषबाट बचौँ र बचाऊ। अब त जीवन सहज हुने भयो। महिलाले आँखा देखे घरै उज्यालो। आँखा सेवा सबैका लागि विश्व दृष्टि दिवस असोज 25/2075।